हेलो साथीहरु, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरुलाई हार्दिक स्वागत गर्छु। बीचको धेरै समय विभिन्न किसिमको व्यस्तताको कारणले हामी सम्पर्कमा आउन सकेनौं। त्यसको लागि म यहाँहरुसँग क्षमा पनि चाहन्छु। ढिलै भए पनि म अर्को एउटा प्रोजेक्ट स्मार्ट स्कुल अन्तर्गतको अर्को एउटा प्रोजेक्ट लिएर तपाईहरु समक्ष आएको छु। त आजको प्रोजेक्टको नाम हो डेट कन्भर्टर प्रोजेक्ट। एज युजुअल अगाडिका प्रोजेक्टहरु जस्तै यो प्रोजेक्ट पनि एक्सेल VBA मा आधारित हो। त्यसैले यो प्रोजेक्ट चलाउनको लागि तपाईले एउटा एक्सेल फाइल डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसमा मैले जुन VBA लेखेको छु त्यसको आधारमा तपाई यसलाई युज गर्न सक्नुहुन्छ। त डेट कन्भर्टर भन्ने बित्तिकै डेटलाई चेन्ज गर्ने नेपालमा चलेका जुन दुईटा डेटहरु छन्, एउटा विक्रम सम्वत र अर्को ईस्वी सन, यी दुईटा डेटहरु एउटालाई अर्कोमा चेन्ज गर्ने प्रोजेक्ट भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो विक्रम सम्वतमा कुनै मिति पास्टको भनौं अथवा फ्युचरको पनि हुन सक्छ, कुनै मिति छ त्यसलाई चाहिँ विक्रम सम्वतमा चेन्ज गर्नुपर्ने भो, अथवा विक्रम सम्वतमा भएको मितिलाई चाहिँ ईस्वी सनमा चेन्ज गर्नुपर्ने भयो भने तपाईको लागि यो प्रोजेक्ट उपयोगी हुन सक्छ। जस्तो भनौं विभिन्न किसिमका फर्म भर्ने क्रममा विद्यार्थीहरुको विशेष गरेर एक्सटर्नल परीक्षाहरुको लागि अथवा रजिस्ट्रेसनहरुको लागि 11-12 क्लासमा भयो, 9-10 क्लासमा भयो, 8 मा भयो, त्यसबेला रजिस्ट्रेसन फर्महरु भर्नुपर्ने हुन्छ, एक्जाम फर्महरु भर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा दुईटा मिति आवश्यक हुन्छ। त्यहाँ विक्रम सम्वतमा पनि डेट अफ बर्थ चाहिन्छ र ईस्वी सनमा पनि डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो दुईटा डेटहरु चाहिँ एउटाबाट अर्कोमा चेन्ज गर्नलाई यो उपयोगी हुन सक्छ। तपाईहरु भन्नुहोला मोबाइल एप्लिकेसन पनि त डेट कन्भर्टर धेरै भेटिन्छन् नि, भेटिन्छन्, प्रशस्त छन्। यदि तपाईले सानो सानो क्वान्टिटीमा डेट कन्भर्ट गर्नु छ, एउटा डेटलाई कुनै डेटलाई कन्भर्ट गर्नु छ भने त मोबाइल एप्लिकेसन पनि एन्ड्रोइड एप्लिकेसन पनि काफी हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि एकैचोटी धेरै ठूलो क्वान्टिटीमा डेट कन्भर्ट गर्नुपर्ने हुन सक्छ के। विद्यार्थी भनौं न, एउटा क्लासमा भएका सबै विद्यार्थीको चाहिँ DOB-लाई विक्रम सम्वतबाट ईस्वी सनमा निकाल्नु पर्यो। ओ धेरै समय लाग्ने पनि 60-70 जना होलान् रे विद्यार्थी। त्यत्रो विद्यार्थीको त प्रत्येकको चाहिँ निकालेर जाँदा धेरै समय लाग्छ। त त्यो धेरै झन्झट गर्नुपर्ने हुँदैन। तपाई सजिलैसँग एकै क्लिकमा सबै विद्यार्थीको एकैचोटीमा चाहिँ डेटलाई कन्भर्ट गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, केही ईस्वी सनलाई विक्रम सम्वत, केही विक्रम सम्वतलाई ईस्वी सन बनाउनु छ भने पनि समस्या छैन। सजिलैसँग यो प्रोजेक्ट प्रयोग गरेर तपाई डेट कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसैले स्मार्ट स्कुलको लागि एउटा यो पनि आवश्यक प्रोजेक्ट हो भन्ने लागेर मैले यो प्रोजेक्ट बनाएको छु। त ढिलो नगरिकन अब चाहिँ अगाडि बढौं। अब यसको लागि तपाईले सर्वप्रथम त एउटा एक्सेल फाइल डाउनलोड गर्नुपर्ने हुन्छ, जो चाहिँ मेरो युट्युब च्यानलमा छ। त्यसको लिंक, यदि तपाई अहिलेको यो भिडियो चाहिँ ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने त समस्या भएन। तपाई यसलाई एकछिन पाउज गर्नुस् र तल चाहिँ डिस्क्रिप्सनमा जानुस्। त्यहाँ चाहिँ सो मोर भनेको हुन्छ, त्यसलाई क्लिक गरिसकेपछि नीलो अक्षरमा धेरैवटा लिंकहरु देख्नुहुन्छ। तिनीहरुकै माथि भएको हेडिङ हेर्दै जानुस्। डेट कन्भर्टर प्रोजेक्ट भन्नेमा को लिंकलाई क्लिक गरेर डाउनलोड गर्न सक्ने हुनुभयो। अथवा तपाई यो भिडियो चाहिँ मोबाइलमा हेर्दै हुनुहुन्छ भने मोबाइलमा फाइल डाउनलोड गरेर फेरि ल्यापटपमा लैजाने त्यो अलि झन्झट हुन्छ। त्यसैले त्यो गर्नको सट्टा चाहिँ तपाई ल्यापटपमै डाउनलोड गर्नुभयो भने सजिलो हुन्छ। त्यसो गर्नको लागि चाहिँ तपाई आफ्नो ब्राउजर खोल्नुस्। अब कसैकोमा गुगल क्रोम हुन्छ, कसैकोमा ओपेरा मिनी होला, फायरफक्स होला, विभिन्न हुन सक्छ, इन्टरनेट एक्सप्लोरर हुन सक्छ हैन। कुनै एउटा चाहिँ ब्राउजर खोल्नुस्। मैले चाहिँ गुगल क्रोम छ मसँग, त्यसैलाई खोले।
यसरी गुगल क्रोम खोलिसकेपछि युट्युब खोल्नु पर्ने हुन्छ। अब मेरो चाहिँ यही सर्टकट मेनुमा युट्युब छ। अब तपाईकोमा छैन भने यो गुगलको जुन गुगल क्रोमको सर्च बार छ यहाँ चाहिँ youtube.com भनेर टाइप गर्नुभयो भने पनि युट्युब खोल्छ। युट्युबलाई खोल्नुस्, मैले चाहिँ अब यो सर्टकटमै क्लिक गरेर खोल्ने। यसरी युट्युब खोलिसकेपछि यहाँ तलतिर युट्युबको सर्च बार देख्नुहुन्छ। दुईटा सर्च बार छन्, नझुकिनु होला है। यो सर्च बार चाहिँ युट्युबको सर्च बार भने यो माथि जहाँ चाहिँ youtube.com लेखेको छ नि यो चाहिँ गुगल क्रोमको सर्च बार हो। युट्युब खोल्नु पर्यो भने यहाँ माथि सर्च गर्ने हो युट्युबलाई। भने युट्युब भित्र के खोल्नु छ भनेदेखि चाहिँ यो तल युट्युबको सर्च बारमा क्लिक गर्नुपर्ने हुन्छ। त युट्युबको सर्च बारमा चाहिँ टेक्नो स्कुल 2077 जो चाहिँ मेरो युट्युब च्यानलको नाम हो। टेक्नो स्कुल 2077 टाइप गरेर सर्च गरिदिनुस्। टेक्नो 2077 भनेर चाहिँ सर्च गर् इन्टर हान्दिनु भयो भने सर्च हुन्छ। सर्च भइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो टेक्नो स्कुल 2077 भन्ने मेरो च्यानल यहाँ देखियो। यो चाहिँ लोगोबाट पनि तपाईँ चिन्नुहुन्छ। यसलाई क्लिक गरिदिनुस्, मेरो च्यानल खुल्छ। यसमा पनि यो होम भन्ने ट्याबमा खुल्छ। भिडियो भन्ने ट्याबमा क्लिक गर्नुभयो भने तपाईले मेरा जति भिडियो छन् यो टेक्नो स्कुल 2077 मा ती सबै भिडियो यहाँ देख्न सक्नुहुन्छ। सारा भिडियो छन्। ती भिडियोहरुमा चाहिँ तपाई यो भिडियो अर्थात डेट कन्भर्टर प्रोजेक्टको भिडियो खोज्नुस् र त्यसलाई चाहिँ क्लिक गर्नुस्। तल यसको डिस्क्रिप्सनमा जानुस्। यो पार्टलाई डिस्क्रिप्सन भनिन्छ। यसैमा पछाडी सो मोर भनेर लेखेको हुन्छ। त्यसलाई क्लिक गर्नुभयो भने एक्सपान्ड हुन्छ डिस्क्रिप्सन। अब यहाँ नीलो अक्षरमा चाहिँ धेरैवटा लिंकहरु देख्नुहुन्छ। तिनै लिंकहरु मध्ये खोज्दै जानुस्। यसमध्ये डेट कन्भर्टर प्रोजेक्ट भन्ने एउटा यो शीर्षक देख्नुहुन्छ। त्यसै मुनिको यो लिंक चाहिँ डेट कन्भर्टर प्रोजेक्टको लिंक हो। यसलाई क्लिक गरिदिनु भयो भने एउटा नयाँ ट्याब खुल्छ र त्यसैमा चाहिँ नि डेट कन्भर्टर प्रोजेक्टको फाइल देख्नुहुन्छ तपाई। यसलाई पुरा खुल्न दिनुस्। यसरी पुरा खुलिसकेपछि अब त्यो अवस्था अनुसार कहिले डाउनलोडको जुन तलतिर फर्केको एरो हुन्छ त्यो यही देखाउँछ। यदि यहाँ देखाएन भनेदेखि यो तीनवटा डट छ नि त्यो तीनवटा डटमा क्लिक गरेपछि एउटा सानो पपअप खुल्छ। त्यसमा चाहिँ डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। यसमा क्लिक गरिदिनुस्। अब तपाईको फाइल चाहिँ डाउनलोड हुन थाल्छ। एकैछिन पर्खिनुस्। क्रोमको सेटिङ अनुसार कसैको यहाँ तल खुल्छ डाउनलोड तलतिर हुन्छ भने कसैको चाहिँ यहाँ माथि हुन्छ। जस्तो मेरो यहाँ डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि यहाँ शो इन फोल्डर भन्ने अप्सन देखाउँछ। त्यसमा क्लिक गर्ने र डाउनलोड भएको लोकेसनमा जान सक्यो। मेरो यहाँ चाहिँ डाउनलोड भएको छ यो। म यसलाई चाहिँ यहाँबाट कट गरेर सेफ लोकेसनमा लगाएर राख्छु। कन्ट्रोल एक्स गरेर कट गर्छु। अब मलाई यो फोल्डरको आवश्यकता छैन। गुगल क्रोमको पनि आवश्यकता छैन। म यसलाई क्लोज गरिदिन्छु र डेस्कटपमा ल्याएर कन्ट्रोल भी गरिदिन्छु। मेरो फाइल यहाँ आयो। यही हाम्रो प्रोजेक्ट फाइल हो। डेट कन्भर्टर project.xlsm भन्ने। यसैमा चाहिँ हामी डेटलाई कन्भर्ट गर्छौं। त यसैलाई क्लिक गर्नुस्। डबल क्लिक गरेर खोल्नुस्। इनेबल एडिटिङ गरिदिनुस्। र इनेबल कन्टेन्ट गरिदिनुस्। बस अब यही फाइल चाहिँ
हाम्रो डेट कन्भर्टर प्रोजेक्ट हो। यसमा तपाईँ एउटा मात्रै सिट देख्नुहुन्छ, होम भन्ने सिट, जसमा चाहिँ एउटा यो कन्भर्ट भन्ने बटन छ भने यतापट्टि चाहिँ दुईवटा कोलमहरुमा पहिलो कोलममा डेट इन एडी लेखेको छ र तलतिर ब्र्याकेट भित्र चाहिँ कसरी डेट लेख्ने भनेर नमुनामा दिएको छ डेट। त्यसै गरेर अर्को कोलममा डेट इन बिएस लेखेको छ। त्यसै गरेर कस्तो डेट कसरी लेख्ने भनेर एउटा नमुना दिएको छ। अब यहाँ मेरोमा चाहिँ मैले पहिले भर्खरै काम गरिराखेको हुनाले यहाँ धेरै डेटहरु देखाएको छ। दुवैपट्टि एडीपट्टि पनि डेटहरु छन्, बिएसपट्टि पनि डेटहरु छन्। अब तपाईलाई देखाउनको लागि तपाईले डाउनलोड गर्दा यी सबै हुँदैनन्, खाली होला। अब तपाईलाई देखाउनको लागि चाहिँ म यो एडीपट्टिका डेटलाई चाहिँ सबैलाई म डिलिट गरिदिन्छु। यहाँ तपाई देख्न सक्नुहुन्छ 102 वटा डेटहरु छन्। यहाँ यसलाई मैले एडीपट्टिकोलाई डिलिट गर्दिए। बिएसपट्टि यहाँ धेरैवटा डेट छ। 2068 साल 9 महिना 28 गते, 2023 साल 1 महिना 25 गते इत्यादि गरेर लेखेको छ। तपाई पनि यसरी नै जसलाई कन्भर्ट गर्नुपर्ने छ डेट, ती डेटहरुलाई यहाँ यसरी टाइप गर्न पनि सक्नुहुन्छ। अब जतापट्टिको डेट हो, जस्तो विक्रम सम्वत हो भने यो जे भन्ने कोलममा टाइप गर्नुहोस्। एडी को डेट इस्वी सनको डेट हो भने आई कोलममा टाइप गर्नुहोस्, अथवा अन्यत्र छ भने त्यसलाई कपी गरेर यहाँ पेस्ट पनि गर्न सक्नुहुन्छ। तर याद राख्नुहोस् डेट लेख्दा चाहिँ यसै फर्म्याटमा लेख्नुपर्छ है। पहिले साल लेख्ने, अनि स्ल्याश माइनस, अनि 2 अंकमा मन्थ लेख्ने, अनि फेरि माइनस, अनि 2 अंकमै गते लेख्नुपर्ने हुन्छ। यसरी नै लेख्नुस्। अथवा तपाईले 1 अंकमा लेख्नुभयो भने अटोमेटिकली यहाँ कन्भर्ट भएर 2 अंकमा आउँछ। यसरी एकापट्टि डेट लेखिसकेपछि अब कन्भर्ट गर्नुपर्ने अवस्था आइसकेपछि यो कन्भर्ट भन्ने बटनलाई क्लिक गर्ने बित्तिकै एकैचोटी सबै डेट कन्भर्ट हुन्छ। गजब छैन त? त्यस्तै यो एडीपट्टिको डेटलाई राखेर विक्रम सम्वतपट्टिकोलाई डिलिट गरिदिउँ तपाईलाई देखाउनलाई। यताको सबैलाई म डिलिट गरिदिन्छु। अब बिएसमा छैन नि, एडीमा डेटहरु छन्। अब यहाँ कन्भर्टमा क्लिक गर्ने बित्तिकै कन्भर्ट गरिदिउ बिएसमा सबै एडीहरुलाई। यति मात्रै होइन, केही डेट चाहिँ एडीमा छ, केही डेट बिएसमा छ भने पनि यसले कन्भर्ट गर्छ। जस्तो भनौं यति चाहिँ बिएसमा छ, एडीमा छैन। यिनीहरु एडीमा छ, बिएसमा छैन। त्यस्तै बाँकीहरु सबै चाहिँ बिएसमा छ, एडीमा छैन भनेर मानौं न। अब यस्तो अवस्थामा नि यसले सजिलैसँग बिएस भएकोलाई एडीमा कन्भर्ट गरिदिन्छ, एडी भएकोलाई बिएसमा कन्भर्ट गरिदिन्छ। तपाई देख्न सक्नुहुन्छ कन्भर्ट क्लिक गर्ने बित्तिकै सबै भरिन्छ। प्रत्येक डेटको एडी पनि भयो, बिएस पनि भयो। यसरी तपाई सजिलैसँग एडी र बिएस डेटलाई एक अर्कोमा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ यो प्रोजेक्ट प्रयोग गरेर। आशा छ तपाईलाई मैले बुझाउन सके होला। यसलाई प्रयोग गर्ने तरिका अघिल्लो प्रोजेक्ट भन्दा यसचोटिको प्रोजेक्टमा डाउनलोड गर्न अझ सजिलो छ। किनभने यसचोटि जुन मैले लिंक हालेको छु त्यो लिंकलाई चाहिँ रिनेम गरिराख्नु पर्दैन। डाउनलोड हुने बित्तिकै त्यसको काम पूरा हुन्छ। त तपाईले यो प्रोजेक्ट प्रयोग गर्नुहुनेछ र त्यसको प्रतिक्रिया व्यक्त गर्नुहुनेछ भन्ने विश्वास लिँदै आजको यो प्रोजेक्टलाई म यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।